जनकपुर प्रान्तीय अस्पतालको आइसोलेसन वार्डमा उपचारका क्रममा अस्पतालको लापरवाहीको कारण धनुषा जिल्ला निवासी 16 वर्षीय बालक राजु सदाको गत बिहिबार निधन भएको छ। ज्यान गुमाउनुभन्दा अघि अस्पतालमा तडपिरहेको उनको भिडियो निकै नै हृदय विदारक छ र उक्त भिडियो र राजु सदाको निधनले नेपाल सरकार र हाम्रा अस्पतालहरूमा बिरामीप्रति गरिने व्यवहार र लापरवाहीमाथि प्रश्न उठाउन बाध्य बनाएको छ। देशमा कोभिड उपचारका नाममा 10 अर्बभन्दा बढी खर्च भए पनि सर्वसाधारणको स्वास्थ्यमाथि कसरी खेलवाड भइरहेको छ भन्ने कठोर उदाहरण धनुषामा देखिएको छ। कोरोना संक्रमण नभएको पुष्टि हुँदाहुँदै पनि उनले झाडापखलार अस्पतालको लापरवाहीको कारण ज्यान गुमाएका हुन्। 16 वर्षीय राजु भारतको चेन्नई स्थित एक होटलमा काम गर्दै परिवारको आर्थिक जिम्मेवारी पुरा गर्दै आएका थिए। भारतमा भएको लकडाउन पछि उनलाई साहुले कामबाट निकालिदिएका थिए, तर बेरोजगार भारतमा खाना लाउनुको पनि दुःख हुन थालेपछि आफ्ना 9 जना साथीहरूसँग मिलेर कहिले हिँडेर कहिले ट्रकमा गर्दै 1 हप्ताको कठिन यात्रापछि राजु नेपाल आइपुगेका थिए। राजुका पिता अशेश्वर सदाका अनुसार घर पुग्यो भने बाँचिएला भन्दै राजु चेन्नईबाट 8 दिनमा हिँडेर आफ्नो गाउँ आइपुगेका थिए र गाउँ आइपुग्दा पनि उनी निकै खुसी थिए। 14 जेठमा आफ्नो गाउँ पुगेपछि राजु तथा उनको समूहलाई नगरपालिकाले लोवाखोरमा सञ्चालन गरिएको क्वारेन्टाइन सुविधामा पठाइयो, जहाँ 10 दिन अर्थात् 24 जेठपछि मात्र राजुको समूहको नमुना सङ्कलन गरिएको थियो। राजुसँगै आएका र सँगै क्वारेन्टाइनमा बसेका साथी अरुण सदाका अनुसार नमुना सङ्कलन गरेको 1-2 दिनपछि राजु पखलाबाट ग्रस्त भएका थिए र पखला के कारणले लागेको भनेर सोधखोज नगरी राजुलाई कोरोनाको कारणले पखला लागेको भनेर जनकपुरको आइसोलेसन वार्डमा पठाइएको थियो। पखलाले ग्रस्त भएका राजुलाई अस्पताल लग्न एम्बुलेन्स समेत व्यवस्था थिएन। नगरपालिकाको टिप्परमा राखेर 28 जेठमा प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसन पुर्याइयो। राजुका पिता अशेश्वरका अनुसार रिपोर्ट आएको थिएन, तर त्यही कोरोना हो भनेर अस्पतालले हेरचाह गर्न छाडिदियो। राजुलाई आइसोलेसनमा राखिएको 10 दिनसम्म पनि टेस्टको रिपोर्ट पनि आएन र उनलाई के कारणले झाडापखला लागेको भनेर जाँच पनि कसैले गरेनन्। आइसोलेसनमा सँगै भएका सिराहाका एक युवाले रेकर्ड गरेको भिडियोमा असह्य पीडाले राजु तडपिरहेको अवस्थामा देखिन्छन्। बेडमा अडिन नसकेर उनी भुइँमा पनि छटपटाइरहेका छन्। सँगै बसेका साथीहरूले राजु राजु भनेर उनलाई सान्त्वना दिन खोजेका छन्, तर उनलाई के भयो भनेर सोधखोज गर्न स्वास्थ्य कर्मी कोही पनि आएका छैनन्। उनी तडपिरहेको बेला पेन किलर दिने वा उनलाई लट्ठ पानी इन्जेक्सन लगाइदिने प्रयास पनि भएको छैन। कोरोना हो भनेर आइसोलेसनमा राखिएकाले परिवारले राजुको हेरचाह गर्न पाएनन् र अस्पतालले जीवन जल समेत खुवाएन भन्ने परिवारको गुनासो छ। पिता अशेश्वरले भने हामी नजिक जान पाइएन, तर भित्रबाट जानकारी आइरहेको थियो। औषधि उपचार नै पाएको छैन, रोइरहेको छ भन्ने सुनेर यता घरमा रुवावासी हुन्थ्यो, तर गरिब रोएको सरकारले सुनेन। नमुना सङ्कलन भएको 14 दिनपछि राजुलाई कोरोना सङ्क्रमण नभएको भनेर रिपोर्ट आएको थियो, तर राजु र परिवार खुसी हुन पाएनन् किनकि अस्पतालको व्यवहार देखेर सबले आस मारिसकेका थिए। स्वास्थ्य बिग्रिँदै गएपछि 9 असारको बिहान करिब 4 बजी उनको निधन भएको हो। यसरी ज्यान बचाउनको लागि भनेर आफ्नो देश फर्केका 16 वर्षीय युवाको निधन भयो, जसमा नेपालको क्वारेन्टाइनमा खुवाइने खाना र अस्पतालको चरम लापरवाहीको मुख्य दोष देखिन्छ। अस्पताल जाँदा नगरपालिकाको टिप्परमा गएका राजुको शव भने एम्बुलेन्समा घर पुर्याइयो। 16 वर्षीय राजु सदाको मृत्युमा तपाईँ कसको दोष देख्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। यता प्रादेशिक अस्पताल जनकपुरका आइसोलेसन वार्डका इन्चार्ज डाक्टर सिंहले ऱ्यापिड टेस्टमा कोरोना देखिएकाले त्यसैका आधारमा उनको हेरचाह गरिएको बताए। आरडिटी चेक गर्दा कोरोना पोजिटिभ देखियो, त्यसैले त्यसैको आधारमा हामीले उपचार अघि बढायौँ, तर पिसिआर रिपोर्ट नै समयमा आएन, त्यसैले कोरोना नै होला भनेर उपचार गर्नुको विकल्प थिएन उनले भने। तर ढिलो गरी पुष्टि भयो उनलाई कोरोना होइन मेङ्गे इन्फोलाइटिक्स भएको रहेछ, त्यही रोगले उनको मृत्यु भयो। यो विषयमा अस्पतालको दोष नभएको उनको भनाइ छ।
कोरोनाको रिपोर्ट समयमा आएन, तर स्वास्थ्य अवस्था धेरै नै बिग्रिएपछि स्वास्थ्य सेवा विभाग, प्रदेशको सामाजिक विकास मन्त्रालय र प्रमुख जिल्ला अधिकारीलाई पनि जानकारी गराएका हौ। अस्पतालले गर्ने सबै काम गरेका हौ, तर उनलाई जोगाउन सकिएन।